स्थानीय तह निर्वाचनमा पाँच दलीय गठबन्धनलाई पराजित गर्दै पहिलो शक्ति बन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अठोट पूरा हुन सकेन बरु दुई हजार चौहत्तरको स्थानीय तह निर्वाचनमा जितेका करिब एक सय पालिका एमाले गुमाउनु पुग्यो यद्यपि ओलीले हार मानेका छैनन् पार्टीको आन्तरिक गतिविधिदेखि सार्वजनिकमा गठबन्धनलाई सके जति गाली गरेर कार्यकर्तालाई हौसाइरहेका छन् स्थानीय तह निर्वाचनको लोकप्रिय मतमा एमाले नै पहिलो शक्ति बनेको ओलीको जिकिर छ आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनलाई पराजित गर्दै एमाले विजयको झण्डा फहराउने ओलीको दावी छ एमालेको सरकार हुनुपर्दछ अनि मात्रै देश स्वस्थ ढङ्गले अगाडि बढ्छ त्यस कारण फैसला गर्ने जनताले हो आठ दलले हो र पाँच दलले हो र छ दलले हो र दसवटा रित्ता टाउका जम्मा भएर बहुमत आउने हो र तपाईँ हामी आम नेपाली जनताले सङ्कल्प गर्नु परेको छ एमआरए को सरकार बनाउने सत्तारूढ़ गठबन्धनका दलहरूले आगामी निर्वाचनमा पनि सहकार्य गरेर जाने सहमति गरिसकेका छन् सत्तारूढ गठबन्धनमा लोकसपालाई समेत सहभागी गराउने तयारी छ यद्यपि सीट बाँडफाँड जटिल भएकाले जति बेला पनि गठबन्धन टुट्न सक्ने विश्लेषण समेत भइरहेका छन् एमाले पनि निर्वाचनमा राप्रपा सहित सत्ता बाहिरका दलहरूसँग सहकार्यको प्रयास गरिरहेको छ आगामी निर्वाचनमा अन्य दलसँग सहकार्य गर्नेदेखि आफ्नै पार्टी पंक्तिलाई सक्रिय र सशक्त बनाउने अभियानमा ओली छन् शनिबार काठमाडौँमा आयोजित लोकतान्त्रिक शेर्पा सङ्घको दोस्रो महाधिवेशनमा शेर्पाको पोसाकमा सजिएका ओलीले शेर्पाको साहसको प्रशंसा मात्र गरेनन् सत्तारूढ गठबन्धनलाई खुल्याउन समय भ्याए यो गठबन्धन सठबन्धन बहुमत ल्याउनु होइन एमालेलाई बहुमतबाट रोक्नका लागि बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भइरहेको समृद्ध नेपाल सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर हेर्न सक्ने फार साइटेडनेस दूरदृष्टि भएको जाति हो त्यसकारण यस जातिले गल्ती गर्दैन यसले अवश्य नै सही ढङ्गले आफ्नो गन्तव्य पहिलाउँछ छ भन्ने मैले ठानेको छु एमाले निकट को संगठन लोकतान्त्रिक शेर्पा सङ्घको दोस्रो महाधिवेशनले नामगेल शेर्पाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ शेर्पा गत स्थानीय तह निर्वाचन अघि माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका थिए महाधिवेशनबाट सङ्घको वरिष्ठ उपाध्यक्षमा आङ्काजी शेर्पा र महासचिवमा आङ पेम्बा शेर्पा सहित पचासी सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ नवनिर्वाचित अध्यक्ष शेर्पाले लोकतान्त्रिक शेर्पा सङ्घ मार्फत समुदायभित्र राजनैतिक सचेतना जगाउनका साथै हक अधिकार प्राप्तिका लागि पार्टीगत रूपमा पहल गर्ने प्रतिबद्धता जनाएता र क्षमता भएको शेर्पाहरूलाई चाहिँ राज्यको एउटा निकायमा चाहिँ प्रमोट कुर गर्ने कुराहरूमा र शेर्पाहरूलाई चाहिँ राजनीतिक रूपमा जागरूक गराउने कुरामा नेकपा एमाले एउटा चाहिँ सगरमाता जस्तो उद्धार एउटा चाहिँ एउटा पार्टी भएको कारणले गर्दाखेरि नेकपा एमालेमा लाग्ने शेर्पाहरूले राजनीतिक रूपमा आफ्नो हैसियतहरू पाउने र नेकपा एमालेसँग चाहिँ विभिन्न चाहिँ व्यवसायमा आबद्ध भएको शेर्पाहरूले चाहिँ एमालेबाट चाहिँ अब एउटा चाहिँ अभिभावक त पाउने दोस्रो अधिवेशनमा शेर्पाहरूको बाहुल्यता रहेको सोलुखुम्बु रामेछाप ओखुलडुङ्गा भोजपुर सङ्कुवासभा लगायत विभिन्न जिल्लाका प्रतिनिधिहरू काठमाडौँ आएका थिए समुदायभित्र पनि पार्टी निकट संगठनहरूले दूरदराजमा रहेका शेर्पाहरूमा राजनैतिक सचेतना वृद्धि गर्न मद्दत गरेको महाधिवेशन प्रतिनिधिहरूको बुझाइ छ समुदायको राजनैतिक विकास र प्रतिनिधित्व गर्न अधिकार प्राप्तिका लागि समेत महत्वपूर्ण भूमिका निर्वाह गरेको उनीहरूको तर्क छ गाउँ ठाउँमा चाहिँ चे, क्षमता अद्भुत क्षमता भएका युवाहरूलाई चाहिँ चे, राजनीतिक चेतनालाई जागरुक गराउँदै भावी पुस्ताहरूलाई चाहिँ यो देशको नेतृत्व गर्ने यो देशको कर्णधार युवाहरूलाई चाहिँ नेतृत्व गर्नका लागि चाहिँ फाइदा गर्दछन् विशेष गरी हामी शेर्प समुदाय हामीमा रान्तिक चेतना र रान्तिक जागरणहरू अलिक कम कम छ र रान्तिक चेतनासहित रान्तिक जागरणका निम्ति र शेर्प समुदायहरूलाई एउटा रान्तिक मूलधारमा चाहिँ एउटा नेतृत्व गराउनका गराउनका स्थापित चाहिँ चाहिँ अब अब यसमा उपस्थित हिमाल आरोहण मार्फत विश्व चर्चित बनेका शेर्पा समुदायले पछिल्लो समय राजनैतिक क्षेत्रमा समेत सक्रियता बढाएको देखिन्छ तथापि राजनैतिक दलहरूले शेर्पा समुदायको अर्थपूर्ण प्रतिनिधित्व र सहभागिताका लागि भने कति जोडबल गर्छन् भन्ने विषय आफैमा सोचनीय छ यो टेलिभिजनका लागि क्यामरामा डिभी मगरका साथमा निम्लेकी शेर्पा काठमाडौँ